खोजको क्रममा यहाँलाई स्वागत छ। आज हामी चर्चा गर्दैछौँ बाबुराम भट्टराई, राजा समाल र रविराम छानेको बारेमा। सुरुमा बाबुराम भट्टराई, 1951 इस्वी सम्बन्धमा जन्मेको बाबुराम भट्टराई 10 वर्षे जनयुद्ध प्रचण्डसँग माओवादीमा हुँदै नयाँ शक्ति पार्टी खोलेर त्यसपछि 3 पार्टी एकता भएर नेकपा पार्टीमा सामेल थिए। फेरि पनि उनलाई त्यहाँ असन्तुष्ट हुँदै उसले आफ्नो पार्टी फोरेर नयाँ शक्तिमै जाँदाखेरि अहिले अन्तिममा आएर भूपेन्द्र यादवसँग समाजवादी फोरम पार्टीमा आबद्ध भएका छन्। यसले देखिन्छ कि बाबुराम भट्टराईको मानसिक सन्तुलन गुमेको त होइन। त्यसै गरी चर्चा गरौँ राजा समाल। सानैदेखि धेरै मानिसहरूले मन पराएका डेडी कलाकार भनेर पनि चिने राजा समालले आफू बिए गर्दिनँ भनेर नै धेरै इन्टरभ्यूहरूमा भनेका थिए। तर उनका फिल्महरू सकिँदै गएसँगै अब फिल्म खेल्दाखेरि दर्शकले नरुचाउने हो कि भन्ने डरले होला सायद उनले फिल्म खेल्न छोडे र त्यसै बिचमा मधुसँग प्रेममा परेर उनले विवाह गरे। यसरी विवाह अचानक विवाह गर्दा उनको मानसिक सन्तुलन कति गुमेको हो कि भन्ने आरोप पनि लागेको थियो। त्यस लगत्तै अहिले को बन्छ करोडपति खेलाइरहेका छन् राज समाल। यसले प्रमाणित गर्यो कि राज समालमा अहिले पनि सुपरस्टारकै दम छ। र फेरि चर्चा गरौँ अर्का अहिलेका जल्दा बल्दा रवि लामिछाने। रवि लामिछाने अमेरिकामा पढ्न भनेर गएका थिए। पढ्न सिलसिलामा अमेरिकामा बस्दै गर्दाखेरि उनले उतै नेपाली नारीसँग बिहे गरे। उनको पहिलो विवाह असफल भइसक्दाखेरि त्यहीँ रहेकी लोकल नारीसँग उनको प्रेम सम्बन्ध रहन गयो र त्यो नारीसँग सहवास गर्दा गर्दै उनले बच्चा पनि पैदा गरेको भन्ने सुन्नुमा आएको छ। त्यसरी अर्की नारीसँग सम्बन्ध बसेको देखेर उनको पूर्व पत्नीले 2 छोरीहरू हुँदाहुँदै पनि उनलाई डिभोर्सको लागि अपिल गरेर डिभोर्स गरेकी थिइन्। त्यसले गर्दै आफ्नो छवि सुधार्नको लागि रवि लामिछाने नेपाल आएका थिए। नेपाल आएर उनले सीतागुरा जनतासँग सञ्चालन गरिरहेका छन्। उनको सीतागुरा जनतासँगले अहिले नेपालमा धेरै नै राम्रो जनचासोको कुराहरू उठाएको हुनाले जनताहरूको समर्थन पाइरहेको छ। त्यस लगत्तै उनी अहिले केही मात्रामा पुराना आफ्ना क्रियाकलापहरूबाट पर भएर सुध्रिएको चाहिँ देखिए तापनि तत्कालै उनले 2076 साल जेठ महिनामा अर्की निकिता पौडेलसँग बिहे गरेर उनको आफ्नो छवि सुधार्छन् वा उनको मानसिक सन्तुलन गुमेकै हो त यो हेर्ने बाँकी छ। हेर्दै जानुहोला खोजका कुरामा। तपाईँहरूले अब अन्य एपिसोडमा कसलाई हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हस् त आजलाई यति नै धन्यवाद।